नमो बुद्धाय, नमो धर्माय, नमो संघाय। एनबीटीवी मार्फत जोडिनु भएका सम्पूर्ण श्रोताबिनहरूलाई म युडेन लामाको हार्दिक नमस्कार। आज म तपाईँहरू सम्पूर्णलाई आर्याष्ट साहस्रिका प्रज्ञापारमिता वाचन गरेर सुनाउँदैछु। 8,000 श्लोकहरू समाविष्ट गरिएको यस अष्ट साहस्रिका प्रज्ञापारमिता बृहत् प्राणी हितको निमित्त गुरु टीका शेर्पाज्यूको अध्यक्षतामा बुद्ध वचन अनुवाद समिति नेपाल अर्थात् बिटिसी नेपालले नेपालीमा अनुवाद गरेको हो र यस अडियो बुक एनबिटिभीद्वारा निर्माण गरिएको हो। आजको श्रृङ्खलाको मुख्य शब्दार्थ औद्धत्य, चित्त विचलन, अभिसन्दर्शन, राम्रो निर्देशन, वैशारध्य, बुद्धको अभय गुण, मनसिकार, मनले स्वीकार गर्नु, ग्लान प्रत्यय भैसज्य, औषधि, दुर्भिक्ष, अनिकाल। आर्याष्ट साहस्रिका प्रज्ञापारमिताको 11 कला। त्यसपछि भगवानलाई आयुष्मान सुबुतिले यस्तो बिन्ती गर्नुभयो, हे भगवान्, ती कुलपुत्र वा कुलपुत्रीहरूका यी गुणहरू भगवानले परिकीर्तन गरेमा हे भगवान् पुनः तिनीहरूलाई बाधा पुर्याउनेहरू कति उत्पन्न होलान्। त्यस्तो बिन्ती गर्नुभएपछि भगवानले आयुष्मान सुबुतिलाई यस्तो आज्ञा गर्नुभयो, हे सुबुति, बाधा पुर्याउने मार कर्म धेरै उत्पन्न हुनेछन्। सुबुतिले बिन्ती गर्नुभयो, हे भगवान्, बाधा पुर्याउने मार कर्म के कस्ता उत्पन्न हुनेछन्। भगवानले आज्ञा गर्नुभयो, हे सुबुति, बोधिसत्व, महासत्व, प्रज्ञापारमिता, भाषण गर्नेहरूको प्रतिभान चिरकालमा उत्पन्न हुन्छ भने यो नै हे सुबुति मारको पहिलो कर्म हो भनी बुझ्नुपर्छ। हे सुबुति, त्यो प्रतिभान उत्पन्न भए तापनि चित्त विक्षिप्त हुन्छ भने यो पनि मार कर्म हो भनी बुझ्नुपर्छ। हे सुबुति, तिनीहरूले हाई काट्दै औद्धत्यले ग्रसित भएर अक्षर लेखेमा यो पनि मार कर्म हो भनी बुझ्नुपर्छ। हे सुबुति, चित्त विक्षिप्त पार्दै पर्याप्त गरेमा यो पनि मार कर्म हो भनी बुझ्नुपर्छ। हे सुबुति, परस्पर विज्ञानले समाहित भएर अक्षर लेखेमा यो पनि मार कर्म हो भनी बुझ्नुपर्छ। हे सुबुति, स्मृति प्रतिलब्ध नभएमा यो पनि मार कर्म हो भनी बुझ्नुपर्छ। हे सुबुति, परस्पर हाँसोमा उडाउँदै अक्षर लेखेमा यो पनि मार कर्म हो भनी बुझ्नुपर्छ। हे सुबुति, परस्पर हो हल्ला गर्दै लेखेमा यो पनि मारका कर्म हो भनी बुझ्नुपर्छ। हे सुबुति, चक्षु विक्षिप्त पारी अक्षर लेखेमा यो पनि मार कर्म हो भनी बुझ्नुपर्छ। हे सुबुति, लेखिएका अक्षरहरू परस्पर बेमेल भएमा यो पनि मार कर्म हो भनी बुझ्नुपर्छ। हे सुबुति, मैले यसको गहिराई भेट्न सकिनँ, रस लिन सकिनँ भन्दै आसनबाट उठेर गएमा यो पनि मार कर्म हो भनी बुझ्नुपर्छ। हे सुबुति, मलाई यो प्रज्ञापारमिता अन्तर्गत व्याकृत गरिएको छैन भनी चित्त खिन्न पारी आसनबाट उठेर गएमा यो पनि मार कर्म हो भनी बुझ्नुपर्छ। हे सुबुति, म जहाँ जन्मेको छु त्यो ग्राम वा नगर वा निगमको नाम पनि यहाँ बताइएको छैन, यहाँ मेरो नाम र गोत्र पनि बताइएको छैन, मेरो मातापिताको नाम तथा गोत्र पनि यहाँ बताइएको छैन, म आफू जहाँ जन्मेको गोत्र पनि बताइएको छैन भनी सोचेर ती प्रज्ञापारमिता श्रवण नगर्ने सोच्दै त्यहाँबाट जाने इच्छा गरेमा जे जतिले चित्तोत्पाद गरेका छन् तिनीहरू जसरी जसरी जान्छन् त्यसरी त्यसरी नै जहाँ तिनीहरूले पुनः पुनः योग गर्ने त्यस कल्पसम्म संसारलाई परिग्रहण गर्नेछन्।
त्यो के कारणले हो भन्दा हे सुबुद्धि, यो प्रज्ञा पारमितालाई श्रवण नगर्ने बोधिसत्व महासत्वहरू त लौकिक तथा लोकोत्तर धर्महरूमा निर्जात हुँदैनन्। हे सुबुद्धि, यो पनि तिनीहरूको मार कर्म हो भनी बुझ्नुपर्छ। हे सुबुद्धि, त्यसै गरी पुद्गल बोधिसत्व यानीहरू प्रज्ञापारमिता सर्वज्ञ ज्ञानको सिद्धि विवर्जन गर्ने यो प्रज्ञापारमितालाई परित्याग गरी जुन सूत्रहरू सर्वज्ञ ज्ञान सिद्धि नगर्नेहरूलाई पर्यवेक्षण गर्ने विचार गर्छन् भने यो पनि मारकर्म हो भनी बुझ्नुपर्छ। हे सुबुद्धि, पुनः जसरी लौकिक तथा लोकोत्तर धर्महरूमा शिक्षित हुन चाहँदैनन्, लौकिक तथा लोकोत्तर धर्महरूमा निर्याण प्राप्त गर्न चाहँदैनन्, त्यसरी त यो प्रज्ञापारमितामा शिक्षित हुँदैनन्। यो प्रज्ञापारमितामा शिक्षित नभएकाले लौकिक तथा लोकोत्तर यी धर्महरूमा निर्याण प्राप्त गर्दैनन्। त्यस प्रकारको परित्त बुद्धि लौकिक तथा लोकोत्तर धर्महरू सम्यक रूपले यथाभूत परिज्ञात हुने मूल प्रज्ञापारमितालाई परित्याग गरी प्रशाखामा प्रवेश गर्ने विचार गर्छन्। हे सुबुद्धि, उदाहरणको निम्ति कुनै पनि एउटा कुकुर उसको स्वामीले दिने पेटभरको खाना छोडेर काम गरिरहेको मनुष्यबाट एक गाँस खानाको प्रतीक्षामा बसे जस्तै, हे सुबुद्धि, पछि भविष्यकालमा जो कोही बोधिसत्व यानी पुद्गलले प्रज्ञापारमिता सर्वज्ञ ज्ञानको यो मूललाई त्यागेर श्रावक यान तथा प्रत्येक बुद्ध यानको हाँगा पात तथा मुनाहरूबाट सारबुद्धत्व पर्यवेक्षणको मनन गरे जस्तै हुन्छ। हे सुबुद्धि, यो पनि मार कर्म हो भनी बुझ्नुपर्छ। त्यो के कारणले हो भन्दा ती अल्पबुद्धि भएकाहरूले सर्वज्ञ ज्ञानको सिद्धि गराउने यो प्रज्ञापारमितालाई जान्दैनन्। तिनीहरूले प्रज्ञापारमितालाई त्यागेर त्यो बाहेक अन्य सूत्रहरू श्रावक भूमि अभिसन्दर्शन तथा प्रत्येक बुद्ध भूमि अभिसन्दर्शन गर्नेहरूमा धेरैले पर्याप्त गर्न मन गर्ने भएको हुँदा त्यसै प्रकारले ती बोधिसत्वहरू हाँगा पात तथा मुना आदिमा प्रवेश गरेका हुन् भनी बुझ्नुपर्छ। त्यो के कारणले हो भन्दा, हे सुबुद्धि, जसरी श्रावक यानी तथा प्रत्येक बुद्ध यानी पुद्गलहरू शिक्षित हुन्छन्, त्यसरी बोधिसत्व महासत्व शिक्षित हुँदैन। हे सुबुद्धि, श्रावक यानी तथा प्रत्येक बुद्ध यानी पुद्गलहरू कसरी शिक्षित हुन्छन् भन्दा, हे सुबुद्धि, तिनीहरू यस प्रकार सोच्दछन् कि म आफू मात्र दमन गर्नुपर्छ, म आफू मात्र शमन गर्नुपर्छ, म आफू मात्र परिनिर्वाणमा प्रवेश गर्नुपर्छ भनी मनन गर्छन्। आफू मात्र दमन शमत तथा परिनिर्वाणमा प्रवेश गर्नको निम्ति सर्वकुशल मूल अभिसंस्कार गर्ने प्रयोगको आरम्भ गर्दछन्। हे सुबुद्धि, पुनः बोधिसत्व महासत्वहरूले त्यस प्रकार शिक्षा लिनु हुँदैन। हे सुबुद्धि, त्यसो भए तापनि बोधिसत्व महासत्वले सर्वलोक अनुग्रहको निम्ति आफू पनि तथतामा स्थित हुनुपर्छ। सर्वसत्वहरूलाई पनि तथतामा स्थापित गरी अप्रमेय सत्व धातुहरू परिनिर्वाणमा प्रवेश गराउनुपर्छ भनी त्यस प्रकार शिक्षित हुनुपर्छ। बोधिसत्व महासत्वले सर्वकुशल मूल अभिसंस्कार गर्ने त्यस प्रकारको प्रयोग आरम्भ गर्दै त्यसद्वारा मन्यना पनि गर्दैन। हे सुबुद्धि, यस प्रकार उदाहरणको निम्ति हात्ती नदेखेको कुनै पुरुषले हात्तीको वर्ण र आकार खोज्दा अन्धकारमा हात्ती भेट्टाएमा जस्तो आभास हुन्छ त्यसलाई त्यही अनुरूप मान्दछ। त्यसैलाई मानेर हात्तीको पदछाप खोज्ने विचार गरी हात्तीको पदछापबाट हात्तीको वर्ण तथा आकारलाई ग्रहण गर्ने मन गरेमा, हे सुबुद्धि, यस्तो मान्छौ कि के त्यो पुरुष पण्डित स्वभावको हुन्छ? सुबुद्धिले बिन्ती गर्नुभयो, हे भगवान्, त्यो त हुँदैन। भगवान्ले आज्ञा गर्नुभयो, हे सुबुद्धि,
त्यसै गरी जो कोही बोधिसत्व यानी पुद्गलले जुन यो प्रज्ञापारमितालाई नजानी परिपृक्षा नगरी त्यसलाई त्यागेर अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुने इच्छा गर्नेले जुन सूत्रहरू श्रावक भूमि अभिसन्दर्शन तथा प्रत्येक बुद्ध भूमि अभिसन्दर्शन गर्नेहरू पूर्ण रूपले पर्यवेक्षण गर्ने मन भएकाहरूले त्यो अनुरूप बुझ्नुपर्छ। हे सुबुद्धि, यो पनि तिनीहरूको मारकर्म हो भनी बुझ्नुपर्छ। हे सुबुद्धि, यस प्रकार उदाहरणको निम्ति रत्नको इच्छा गर्ने पुरुषले महासमुद्रलाई देखेर त्यहाँ रत्नहरूलाई परीक्षण नगरी चिन्तन नगरी प्रवेश नगरेकाले त्यो रत्नको हेतुको रूपमा गाईको खुरको डोबभित्र खोज्छु भनी सोची गाईको खुरको डोब तथा महासागर एउटै हुन् भनी सोचेमा हे सुबुद्धि, यस्तो मान्छौ कि के त्यो पुरुष पण्डित स्वभावको हो भनेर बुझ्छौ त? सुबुद्धिले बिन्ती गर्नुभयो, हे भगवान्, त्यसो त होइन। भगवान्ले आज्ञा गर्नुभयो, हे सुबुद्धि, त्यसरी नै पुद्गल बोधिसत्व यानी जुन यो प्रज्ञापारमिता प्राप्त गरे तापनि बोध नभई नजानेकाले त्यसलाई त्याग्ने हुँदा जुन ती सूत्रहरू श्रावक भूमि अभिसन्दर्शन तथा प्रत्येक बुद्ध भूमि अभिसन्दर्शन गरेकाहरूमा अल्प उत्सुक भई विहार गर्ने इच्छाले त्यसलाई पर्यवेक्षण गर्ने विचार भएकाहरू नै त्यो अनुरूप हुन् भनी बुझ्नुपर्छ। जहाँ बोधिसत्व यानलाई वर्णन नगरी केवल म आफू मात्र दमन शमन तथा यस प्रकार परिनिर्वाणमा प्रवेश गर्दछु भन्दै सम्यक रूपले चित्त स्थापन गरी श्रोता प्रतिफल प्राप्त गर्नुपर्छ, सकृदागामी फल अनागामी फल तथा अर्हत्व प्राप्त गर्नुपर्छ, प्रत्येक बुद्धि प्राप्त गर्नुपर्छ, दृष्ट धर्ममा उपादान नभई आश्रवबाट चित्त पूर्ण रूपले मुक्त भएर परिनिर्वाणमा प्रवेश गर्नुपर्छ भनी वाचन गर्ने त्यसलाई नै श्रावक तथा प्रत्येक बुद्ध भूमि प्रति संयुक्त भनिन्छ। यसमा बोधिसत्व महासत्वले त्यस प्रकारको चित्तोत्पाद गर्नु हुँदैन। त्यो के कारणले हो भन्दा हे सुबुद्धि, बोधिसत्व महासत्व त महायानमा संप्रस्थित भई महासम्नाह धारण गर्ने हुँदा तिनीहरूले कहिल्यै पनि अल्प उत्सुकतामा चित्तोत्पाद गर्दैनन्। त्यो के कारणले हो भन्दा ती सत्पुरुषहरू लोकका परिणायक बनी लोक कल्याण गर्छन्। त्यसो भएको हुँदा तिनीहरू सदा अविच्छिन्न रूपमा षट्पारमितामा सुशिक्षित हुनुपर्छ। हे सुबुद्धि, पुनः जो कोही बोधिसत्व यानी पुद्गलहरू कुशल मूल अपरिपाक भएका परित्त बुद्धि भएका मृदु अध्याशय भएकाहरू षट्पारमिता प्रति संयुक्त सूत्रहरू नबुझी पर्याप्त नगरेकाले यो प्रज्ञापारमितालाई त्याग गरेर ती सूत्रहरू श्रावक तथा प्रत्येक बुद्ध भूमि अभिसन्दर्शन गर्नेहरू पर्यवेक्षण गर्ने मन गर्छन्। हे सुबुद्धि, बोधिसत्व यानी पुद्गलको यस प्रकारका क्रियाहरू पनि मारकर्म हुन् भनी बुझ्नुपर्छ। हे सुबुद्धि, यस प्रकार उदाहरणको निम्ति पलगण्ड वा पलगण्डको चेलाले वैजयन्त प्रासाद निर्माण सम्पन्न गर्ने कामना गर्दै त्यो चन्द्र सूर्यको विमान समान क्षेत्रको प्रमाण मण्डलको पर्यवेक्षण गरी त्यो पर्यवेक्षण गर्दा चन्द्र सूर्यको विमान दर्शन गरी तिनीहरूको प्रमाण ग्रहण गर्ने मनन गरेमा हे सुबुद्धि, यस्तो मान्छौ कि के वैजयन्त प्रासाद बराबरको प्रासाद निर्माणको कामना गरेकाले चन्द्र सूर्यको विमानलाई त्यसको बराबर ग्रहण गर्न सकिन्छ? सुबुद्धिले बिन्ती गर्नुभयो, हे भगवान्, त्यो त सकिन्न। भगवानले आज्ञा गर्नुभयो, हे सुबुद्धि, त्यसरी नै भविष्यकालमा उत्पन्न हुने जो कोही बोधिसत्व यानी पुद्गलहरू यो प्रज्ञापारमितालाई श्रवण गर्दै यो प्रज्ञापारमितालाई प्राप्त गरी यो प्रज्ञापारमितालाई त्याग्छन्
तथा यो प्रज्ञा पारमितालाई छाडेर श्रावक तथा प्रत्येक बुद्ध भूमि प्रति संयुक्त सूत्र अन्तर्गत सर्वज्ञता पर्यवेक्षण गर्ने मनसायले कुनै सूत्रद्वारा आफू मात्र दमन गर्नुपर्छ, म आफू मात्र शमन गर्नुपर्छ, म आफू मात्र परिनिर्वाणमा प्रवेश गर्नुपर्छ भन्दै त्यस प्रकार अभिसन्दर्शन गर्दछ। म आफू मात्र दमन शमन तथा परिनिर्वाण प्राप्त हुने त्यस अनुरूपका सूत्रहरू पर्यवेक्षण गर्दै त्यसरी शिक्षित हुने मन गरेमा हे सुबुति, यस्तो मान्छौ कि के ती बोधिसत्वहरू पनि पण्डित स्वभावका हुन् भनी बुझ्ने? सुबुतिले बिन्ती गर्नुभयो, हे भगवान्, त्यसो त होइन। भगवान्ले आज्ञा गर्नुभयो, हे सुबुति, यो पनि तिनीहरूको मार कर्म हो भनी बुझ्नुपर्छ। हे सुबुति, यसरी उदाहरणको निम्ति चक्रवर्ती राजालाई हेर्ने चाहना भएका कुनै पुरुषले चक्रवर्ती राजालाई देख्दछ। देखेपछि चक्रवर्ती राजाको वर्ण, आकार, तेज तथा रिद्धि यस प्रकार छ भनी निमित्त ग्रहण गर्दै त्यसले कोटराज देखेर त्यो कोटराजको वर्ण, आकार, तेज तथा रिद्धि यस प्रकार छ भनी निमित्त ग्रहण गर्दै त्यसले कोटराज देखेर त्यो कोटराजको वर्ण, आकार, तेज, रिद्धि तथा निमित्त ग्रहण गर्दै विशेषता जान्ने प्रतिबल नहुने भएकाले यस प्रकार चक्रवर्ती राजाको त्यो वर्ण, आकार, तेज, रिद्धि तथा निमित्त यस्तै हो भनेमा हे सुबुति, यस्तो मान्छौ कि के जो चक्रवर्ती राजा कोटराजसँग मिल्दोजुल्दो हुन्छ भनी सम्झने त्यो पुरुष पण्डित स्वभाव प्रति संयुक्त छ भनी बुझ्ने हो? सुबुतिले बिन्ती गर्नुभयो, हे भगवान्, त्यसो त होइन। भगवान्ले आज्ञा गर्नुभयो, हे सुबुति, त्यसरी नै भविष्यकालमा उत्पन्न हुने जो कोही बोधिसत्व यानी पुद्गलले प्रज्ञापारमितालाई श्रवण गर्दै यो प्रज्ञापारमितालाई प्राप्त गरेर प्रज्ञापारमितालाई त्याग गरी यो प्रज्ञापारमितालाई टाढा पार्दै श्रावक तथा प्रत्येक बुद्ध भूमि प्रति संयुक्त ती सूत्रहरूबाट सर्वज्ञता पर्यवेक्षण गर्ने विचार गर्दछ भने हे सुबुति, यो पनि तिनीहरूको मार कर्म हो भनी बुझ्नुपर्छ। हे सुबुति पुन, श्रावक तथा प्रत्येक बुद्ध भूमि प्रति संयुक्त यी सूत्रहरूबाट बोधिसत्व महासत्वले सर्वज्ञता पर्यवेक्षण गर्नु भनी म भन्दिन। हे सुबुति, त्यसो भए तापनि पुन, तथागतले प्रज्ञापारमिताबाट बोधिसत्व महासत्वहरूका उपाय कौशल जुन वर्णन गरिएको छ त्यसमा शिक्षित नभई बोधिसत्व महासत्व अनुत्तर सम्यक सम्बोधिमा निर्याण हुँदैन। त्यो के कारणले हो भन्दा, अन्य सूत्रहरूमा बोधिसत्व समुदागम गर्नु त कठिन हुन्छ। हे सुबुति, त्यसो भएको हुँदा तथागतले प्रज्ञापारमिताको ती अनुशंसाहरू सन्दर्शन गरेकाले अनेक पर्याय मार्फत बोधिसत्व महासत्वहरूलाई यो प्रज्ञापारमिता सन्दर्शन, समुत्तेज, सम्प्रहर्ष, सन्निवेश तथा प्रतिष्ठित गर्दछ। त्यसो भएको हुँदा बोधिसत्व महासत्व अनुत्तर सम्यक सम्बोधिबाट अविनिवर्तनीय हुनेछ। हे सुबुति पुन, यस्तो मान्छौ कि के जुन अविनिवर्तनीय यान तथा महायान प्राप्त गर्दै सिद्ध गरेपछि त्यसलाई त्यागेर हीन यान पर्यवेक्षण गर्ने मन गरेमा ती बोधिसत्वहरू पनि पण्डित स्वभावका हुन् त? सुबुतिले बिन्ती गर्नुभयो, हे भगवान्, त्यसो त होइन। भगवान्ले आज्ञा गर्नुभयो, हे सुबुति, यस प्रकार उदाहरणको निम्ति एक भुकाएको पुरुषले सत् रस भएको भोजन सेवन गर्दा हित विपाक र सुख विपाक आयु पर्यन्त भोग तिर्खा मेटिन्छ।
त्यसले त्यो भोजनलाई त्यागेर 60 दिनको भोजन खोज्ने मनन गरी 60 दिनको भोजन प्राप्त गरी सतरस भएको भोजनलाई त्यागेर 60 दिनको भोजन परिभोग गर्ने मनसाय राख्दछ भने हे सुबुति यस्तो मान्छौ कि के त्यो पुरुष पण्डित स्वभावको हो सुबुतिले बिन्ती गर्नुभयो हे भगवान त्यसो त होइन भगवानले आज्ञा गर्नुभयो हे सुबुति त्यसरी नै भविष्यकालमा उत्पन्न हुने जो कोही बोधिसत्व यो प्रज्ञापारमितालाई श्रवण गरी यो प्रज्ञापारमितालाई प्राप्त गरेर प्रज्ञापारमितालाई त्याग्दछ प्रज्ञापारमितालाई छोड्दछ यो प्रज्ञापारमिताबाट टाढा हुँदै श्रावकयान तथा प्रत्येक बुद्धयान प्रति संयुक्त सूत्रहरू पर्यवेक्षण गर्ने यी सूत्रहरू श्रावक तथा प्रत्येक बुद्ध भूमि अभिसन्दर्शन गर्नेहरूले सर्वज्ञता तथा उपाय कौशल पर्यवेक्षण गर्ने मनसाय राखेमा हे सुबुति यस्तो मान्छौ कि के ती बोधिसत्वहरू पनि पण्डित स्वभावका हुन् भनी बुझ्ने सुबुतिले बिन्ती गर्नुभयो हे भगवान् त्यसो त होइन भगवानले आज्ञा गर्नुभयो हे सुबुति यो पनि तिनीहरूको मार कर्म हो भनी बुझ्नुपर्छ हे सुबुति उदाहरणको निम्ति कुनै एक पुरुषले अमूल्य मणिरत्न प्राप्त गरी मूल्यहीन र सारहीन मणिरत्न एकै हुन् भनी तुलना गर्ने मनसाय राखेमा हे सुबुति यस्तो मान्छौ कि के त्यो पुरुष पण्डित स्वभावको हो भनी बुझ्ने सुबुतिले बिन्ती गर्नुभयो हे भगवान् त्यसो त होइन भगवानले आज्ञा गर्नुभयो हे सुबुति त्यसै गरी भविष्यकालमा उत्पन्न हुने पुद्गल बोधिसत्व यानी जो कोही यो गम्भीर प्रज्ञापारमिता प्रभास्वर रत्नलाई श्रवण गरी प्राप्त गरेर श्रावक तथा प्रत्येक बुद्धयानसँग तुलना गर्ने मनसाय राखी श्रावक तथा प्रत्येक बुद्ध भूमिबाट सर्वज्ञता तथा उपाय कौशल पर्यवेक्षण गर्ने मनसाय राखेमा हे सुबुति यस्तो मान्छौ कि के ती बोधिसत्वहरू पनि पण्डित स्वभावका हुन् भनी बुझ्ने सुबुतिले बिन्ती गर्नुभयो हे भगवान् त्यसो त होइन भगवानले आज्ञा गर्नुभयो हे सुबुति यो पनि ती बोधिसत्वहरूको मार कर्म हो भनी बुझ्नुपर्छ हे सुबुति त्यसै गरी यो गम्भीर प्रज्ञापारमितालाई भाषण देशना उपदेशना ग्रहण धारण पाठ दीक्षा प्रदान स्वाध्याय कम्तीमा पनि अक्षरमा लेख्दा जसको चित्त विक्षिप्त हुन्छ धेरै प्रतिभानहरू उत्पन्न हुन्छन् भने हे सुबुति यो पनि बोधिसत्वहरूको मार कर्म हो भनी बुझ्नुपर्छ त्यस्तो आज्ञा गर्नुभएपछि भगवानलाई आयुष्मान सुबुतिले यस्तो बिन्ती गर्नुभयो हे भगवान् पुनः प्रज्ञापारमितालाई अक्षरमा लेख्न सकिन्छ र भगवानले आज्ञा गर्नुभयो हे सुबुति त्यसो त सकिन्न हे सुबुति जो कोहीले प्रज्ञापारमितालाई लिपिबद्ध गरी अक्षरमा लेख्ने मनसाय गरेमा वा छैन भनेमा वा ती अक्षरहरूलाई प्रज्ञापारमिता हो भनी अभिनिवेश गरेमा वा अक्षर हुँदैन भनी सोचेमा हे सुबुति यो पनि तिनीहरूको मार कर्म हो भनी बुझ्नुपर्छ हे सुबुति त्यसै गरी प्रज्ञापारमिता अक्षरमा लेख्दा देश मनसिकार उत्पन्न हुनेछ ग्राम नगर निगम जनपद राष्ट्र तथा राजधानी मनसिकारहरू उत्पन्न हुनेछन् उद्यान मनसिकार उत्पन्न हुनेछ गुरु मनसिकार उत्पन्न हुनेछ आख्यान मनसिकार उत्पन्न हुनेछ चौर मनसिकार उत्पन्न हुनेछ गुल्मस्थान मनसिकार उत्पन्न हुनेछ विशेखा मनसिकार उत्पन्न हुनेछ शिविका मनसिकार उत्पन्न हुनेछ वेश्या मनसिकार उत्पन्न हुनेछ
सुख मनसिकार तथा दुख मनसिकार उत्पन्न हुनेछन्, भय मनसिकार उत्पन्न हुनेछ, स्त्री मनसिकार उत्पन्न हुनेछ, पुरुष मनसिकार उत्पन्न हुनेछ, नपुंसक मनसिकार उत्पन्न हुनेछ, प्रिय अप्रिय प्रति संयुक्त मनसिकार उत्पन्न हुनेछ, माता पिता प्रति संयुक्त मनसिकार उत्पन्न हुनेछ, भातृ भगिनी प्रति संयुक्त मनसिकार उत्पन्न हुनेछ, मित्र बान्धव सालोहिता तथा अमात्य प्रति संयुक्त मनसिकार उत्पन्न हुनेछ, पत्नी पुत्र र पुत्री प्रति संयुक्त मनसिकार उत्पन्न हुनेछ, गृह भोजन तथा पान प्रति संयुक्त मनसिकार उत्पन्न हुनेछ, वस्त्र मनसिकार उत्पन्न हुनेछ, शयनासन मनसिकार, जीविका उपकरण मनसिकार, कर्तव्य मनसिकार, राग मनसिकार, द्वेष मनसिकार, मोह मनसिकार, ऋतु मनसिकार, सुकाल मनसिकार, दुष्काल मनसिकार, गीत मनसिकार, वाद्य मनसिकार, नृत्य मनसिकार, काव्य नाटक इतिहास मनसिकार, शास्त्र मनसिकार, व्यवहार मनसिकार, हास्य मनसिकार, लास्य मनसिकार, शोक मनसिकार, क्लेश मनसिकार, आत्मा मनसिकार उत्पन्न हुनेछ। हे सुबुद्धि, ती मनसिकारहरू तथा अन्य पनि पापीमारहरू उपसंहार गरी यो प्रज्ञापारमितालाई वाचन, देशना, उपदेशना, ग्रहण, धारण, पाठ, दीक्षा प्रदान, स्वाध्याय, कम्तीमा पनि अक्षर लेखनमा बाधा पुर्याउँछ, चित्त विक्षिप्त हुन्छ भने बोधिसत्व महासत्वहरूले यी मार कर्म हुन् भनी बोध गर्नुपर्छ। बोध गरेपछि त्याग पनि गर्नुपर्छ। हे सुबुद्धि, त्यसै गरी राज मनसिकार उत्पन्न हुनेछ, कुमार मनसिकार उत्पन्न हुनेछ, हात्ती मनसिकार उत्पन्न हुनेछ, घोडा मनसिकार उत्पन्न हुनेछ, रथ मनसिकार उत्पन्न हुनेछ, गुल्म दर्शन मनसिकार उत्पन्न हुनेछ। हे सुबुद्धि, यो पनि ती बोधिसत्व महासत्वहरूको मारको कर्म हो भनी बुझ्नुपर्छ। हे सुबुद्धि, त्यसै गरी अग्नि मनसिकार उत्पन्न हुनेछ, इच्छा मनसिकार उत्पन्न हुनेछ, धन धान्य समृद्धि मनसिकार उत्पन्न भएमा हे सुबुद्धि, यो पनि बोधिसत्व महासत्वले मार कर्म हो भनी बुझ्नुपर्छ। हे सुबुद्धि, त्यसै गरी बोधिसत्व महासत्व यो प्रज्ञापारमितालाई वाचन, देशना, उपदेशना, दीक्षा प्रदान, स्वाध्याय, कम्तीमा पनि अक्षरमा लेख्ने आदिमा बाधा पुर्याउनुका साथै लाभ, सत्कार, चीवर, पिण्डपात, शयनासन, ग्लान प्रत्यय भैसज्य तथा उपकरणहरू उपलब्ध हुन्छन्। लाभ सत्कार तथा श्लोकहरूको रस भोग गरेकाले चित्तमा पीडाहरू उत्पन्न हुन्छन्। हे सुबुद्धि, यी पनि बोधिसत्व महासत्वहरूले मार कर्म हुन् भनी बुझेर यी सबै मार कर्महरूलाई बोध गर्नुपर्छ। तिनीहरूलाई बोध गरेर पनि त्याग गर्नुपर्छ। हे सुबुद्धि, त्यसै गरी बोधिसत्व महासत्वहरूले यो प्रज्ञापारमितालाई भाषण, देशना, उपदेशना, दीक्षा प्रदान, स्वाध्याय, कम्तीमा पनि अक्षरमा लेख्नेहरूलाई श्रावक तथा प्रत्येक बुद्ध भूमि प्रति संयुक्त गम्भीर गम्भीर सूत्रहरू जे छन् तिनीहरू सबैलाई पापी मार भिक्षु भेषमा आएर उपसंहार गरेर यस प्रकार यसमा शिक्षित हुनु, यसलाई लेख्नु, यो दीक्षा प्रदान गर्नु, यो स्वाध्याय गर्नु तथा यसबाट सर्वज्ञता सिद्ध हुनेछ भनेमा हे सुबुद्धि, बोधिसत्व महासत्वलाई उपाय कौशलले तिनीहरूप्रति हर्ष उत्पन्न हुँदैन। त्यो के कारणले हो भन्दा हे सुबुद्धि, यस प्रकार पुनः ती सूत्रहरू अन्तर्गत
शून्यता, अनिमित्त तथा अप्रणिहित बारे व्याख्या गरिएता पनि पुनः त्यसमा बोधिसत्व महासत्वको उपाय कौशल दर्शाइएको हुन्न। त्यसमा जो कोही बोधिसत्व उपाय कौशल ज्ञानको विशेषतामा अनभिज्ञ भएकाहरू यो गम्भीर प्रज्ञापारमितालाई त्याग्ने मनसाय राख्दछन्। यो गम्भीर प्रज्ञापारमितालाई त्यागेर श्रावक तथा प्रत्येक बुद्ध भूमि प्रति संयुक्त सूत्रहरूबाट उपाय कौशल पर्यवेक्षण गर्ने मन भएकाले हे सुबुद्धि, यो पनि बोधिसत्व महासत्वले मार कर्म हो भनी बुझ्नुपर्छ। हे सुबुद्धि, त्यसै गरी धर्म श्रवण गर्नेहरू छन्दले युक्त भई प्रज्ञापारमितालाई ग्रहण गर्ने कामना गर्दछन्। धर्म सुनाउन शिथिल भएर धर्मदेशना गर्ने कामना नभएमा हे सुबुद्धि, यो पनि बोधिसत्व महासत्वले बेमेल हुने भएकाले मार कर्म हो भनी बुझ्नुपर्छ। हे सुबुद्धि, त्यसै गरी धर्मदेशना गर्न शिथिल नभई प्रज्ञापारमिता दान गर्ने कामना गर्दा धर्म श्रवणमा शिथिलता तथा अनेक शिथिल कर्मले युक्त हुने भएकाले हे सुबुद्धि, यो पनि बोधिसत्व महासत्वले बेमेल हुने भएकाले मार कर्म हो भनी बुझ्नुपर्छ। हे सुबुद्धि, त्यसै गरी धर्म श्रवण गर्नेहरू छन्दले युक्त भई प्रज्ञापारमितालाई ग्रहण गर्ने कामना, धारण गर्ने कामना, वाचन गर्ने कामना, पर्याप्त गर्ने कामना, प्रवर्तन गर्ने कामना, कम्तीमा पनि अक्षरमा लेख्ने कामना गरी गतियुक्त, मतियुक्त, स्मृतियुक्त हुनेछन्। धर्मदेशना गर्न अन्य देशहरूमा गएर शीर्षक बताउँदा नबुझ्ने वा विस्तारमा बुझाउँदा पनि नबुझ्ने वा अनभिज्ञ भएमा हे सुबुद्धि, यो पनि यो प्रज्ञापारमितालाई वाचन, देशना, उपदेशना, दीक्षा प्रदान, स्वाध्याय, शिक्षित तथा कम्तीमा पनि अक्षरमा लेख्दा त्यसमा बेमेल हुने भएकाले हे सुबुद्धि, यो पनि बोधिसत्व महासत्वले मार कर्म हो भनी बुझ्नुपर्छ। हे सुबुद्धि, त्यसै गरी धर्मदेशना गर्नमा शिथिल नभई अर्थ अभिज्ञ भई यो प्रज्ञापारमितालाई दान गर्ने कामना गरेमा, वाचन गर्ने कामना गरेमा, धर्म श्रवण गर्न अन्य देशहरूमा गएर शीर्षक बताउँदा नबुझ्नेलाई विस्तारमा बुझाउँदा पनि नबुझ्ने वा अनभिज्ञ भएमा हे सुबुद्धि, यो पनि बोधिसत्व महासत्वले बेमेल हुने भएकाले मार कर्म हो भनी बुझ्नुपर्छ। हे सुबुद्धि, त्यसै गरी धर्मदेशना आमिषको निम्ति, लाभ सत्कारको निम्ति, चिवरको निम्ति लागि पर्दछ भने धर्म श्रवणमा अल्प इच्छा जागृत भई सन्तुष्टिमा प्रभेद वा धनदान नगर्ने कामना भएमा हे सुबुद्धि, यो पनि प्रज्ञापारमितामा शिक्षित तथा लेखनमा बेमेल हुने भएकाले हे सुबुद्धि, यो पनि बोधिसत्व महासत्वले मार कर्म हो भनी बुझ्नुपर्छ। त्यसै गरी धर्म श्रवण गर्ने इच्छा गरी यो प्रज्ञापारमितालाई श्रवण गर्ने कामना, अर्थ पर्याप्तको कामना, सम्पत्ति परित्याग गर्ने कामना भएमा धर्मदेशना श्रद्धाले रहित वा धन प्राप्त गर्न नचाहने वा अल्प इच्छा वा भाषित गर्न नचाहेमा हे सुबुद्धि, यो पनि बेमेल भएकाले मार कर्म हो भनी बुझ्नुपर्छ। हे सुबुद्धि, त्यसै गरी धर्म श्रवण गर्दा त श्रद्धाले युक्त भई श्रवण गर्ने कामना तथा अर्थ अवबोध गर्ने कामना गर्नुपर्छ। धर्मदेशना गर्दा धर्मको बाधा हुने भएकाले ती सूत्रहरू नभएका वा प्रवेश नभएमा हे सुबुद्धि, यसबाट पनि धर्मदेशना प्राप्त नभएको धर्म श्रवणकर्ता प्रतिवाणी हुनेछ। हे सुबुद्धि, यो पनि प्रज्ञापारमितालाई श्रवण गरी ग्रहण, धारण, वाचन, पर्याप्त, प्रवर्तन,
अक्षर लेख्दा त्यसमा बेमेल हुने भएकाले हे सुबुति, यो पनि बोधिसत्व महासत्वले मार्कर्म हो भनी बुझ्नुपर्छ। हे सुबुति, त्यसै गरी धर्मभाणकले सुनाउने कामना गर्दा धर्म श्रवणकर्ताले श्रवण गर्ने इच्छा नगरेमा हे सुबुति, यो पनि प्रज्ञापारमिता श्रवण गरी ग्रहण धारण वाचन अक्षर लेख्दा त्यसमा बेमेल हुने भएकाले हे सुबुति, यो पनि बोधिसत्व महासत्वले मार्कर्म हो भनी बुझ्नुपर्छ। हे सुबुति, त्यसै गरी धर्म श्रवणकर्ता भारी मिद्ध हुनेछ। काय भारी हुने हुँदा त्यो भारी मिद्ध तथा काय आलस्यताले युक्त भएकाले श्रवण गर्ने कामना हुने छैन। धर्मभाणकले बताउने कामना गरेमा हे सुबुति, त्यो बेमेल हुने हुँदा बोधिसत्व महासत्वले मार्कर्म हो भनी बुझ्नुपर्छ। हे सुबुति, त्यसै गरी धर्मभाणक भारी मिद्ध हुनेछ। काय भारी हुने हुँदा त्यो भारी मिद्ध तथा काय आलस्यताले युक्त भएकाले देशना गर्ने कामना हुने छैन। धर्म श्रवणकर्ताले श्रवण गर्ने कामना गरेमा हे सुबुति, यो पनि अक्षरमा लेखन वाचन तथा पर्याप्त गर्नुमा बेमेलयुक्त हुने हुँदा हे सुबुति, यो पनि बोधिसत्व महासत्वले मार्कर्म हो भनी बुझ्नुपर्छ। हे सुबुति, त्यसै गरी प्रज्ञापारमिता अक्षरमा लेखेर भाषण गरेर तथा शिक्षित हुन कोही त्यहाँ आएर नरकको निन्दा गर्दछ, तिर्यक योनिको निन्दा गर्दछ, प्रेत विषयको निन्दा गर्दछ, असुर कायको निन्दा गर्दछ। किनभने नरकका सत्वहरू त यस प्रकार दुःख हो, तिर्यक योनि यस प्रकार दुःख हो, प्रेत विषय यस प्रकार दुःख हो, असुर काय त यस प्रकार दुःख हो, संस्कारहरू यस प्रकार दुःख भएकाले यसैमा दुःख अन्त्य होस् भनेमा हे सुबुति, यसै गरी बेमेल हुने हुँदा बोधिसत्व महासत्वले मार्कर्म हो भनी बुझ्नुपर्छ। हे सुबुति, त्यसै गरी प्रज्ञापारमिता अक्षरमा लेख्ने भाषण गर्ने तथा शिक्षित हुन कोही त्यहाँ आएर देवताहरूको वर्णन गर्दै भन्ने छन्, देवताहरू त यसरी सुखी हुन्, स्वर्ग त यसरी सुख हो, कामधातुको कामना गर्नेहरूलाई यस प्रकार दर्शाइएको छ, रूप धातुका ध्यान समापत्तिहरू यस प्रकार समापत्य हुन्छन्, आरूप्य समापत्तिहरूमा यस प्रकार समापत्य हुन्छन्, यसै गरी प्रज्ञाद्वारा सबै प्रज्ञप्त गरेमा सबै जन्महरू दुःख हुने हुँदा भगवानले पनि यस्तो आज्ञा गर्नुहुन्छ, हे भिक्षुहरू, यो भव अभिनिवृत्तिलाई चुटकीभर पनि वर्णन गर्दिन, सबै संस्कृत अनित्य हुन्, भवमा परेका सबै दुःख हुन् तथा त्रिधातु सबै शून्य हुनुका साथै सर्वधर्म अनात्म हुन्। त्यसो भएको हुँदा ती सबै अशाश्वत अनित्य दुःख तथा विपरिणाम धर्मी हुन् भन्ने जानेर पण्डितहरूले यसैमा श्रोतापतिफल प्राप्त गर्नुपर्छ। सकृदागामी फल अनागामी फल तथा यसैमा अर्हत्व प्राप्त गर्नुपर्छ। हामी पूर्ण सम्पत्ति र विपत्तिका ती अनेक दुःख खेप्छौँ भनिने त्यसमा एक पक्षीय बोधिसत्वले संवेग प्रकट गरेमा हे सुबुति, यसै गरी बेमेल हुने हुँदा बोधिसत्व महासत्वले मार्कर्म हो भनी बुझ्नुपर्छ। हे सुबुति, त्यसै गरी धर्मभाणक भिक्षु त्यो त एक्लैलाई आनन्दित हुनेछ। ती धर्म श्रवण गर्नेहरू जो छन् तिनीहरू आफ्ना परिषदप्रति लागि पर्नेछन्। त्यो धर्मभाणकले पनि यस प्रकार जसले मलाई सत्कार गर्छन् तिनीहरूलाई मैले प्रज्ञापारमिता दान गर्दछु
जसले मलाई सत्कार गर्दैनन् तिनीहरूलाई त दान गर्दिन, यस्तो भन्दै कुलपुत्र वा कुलपुत्री तिनीहरू त्यस प्रकार त्यस विषयप्रति आर्थिकता इच्छुक तथा धर्ममा गौरवपूर्वक धर्म भाणकलाई सत्कार गरे तापनि अवसर नदिने भएकाले त्यो धर्म भाणकलाई पनि अल्पमात्र आमिषको अभिलाषा राखे तापनि दान गर्न नचाहने, जहाँ जहाँ दुर्भिक्ष अयोग सुख नभएको तथा प्राणलाई नै बाधा पुर्याउँछन् त्यहाँ त्यहाँ जानेछन्। ती धर्म श्रवण गर्नेहरू पनि अरूबाट श्रवण गरी त्यस प्रदेशमा दुर्भिक्ष भएर अयोग तथा सुख नभई त्यस प्रदेशमा प्राणमा बाधा उत्पन्न हुनेछ भनी बुझ्नुपर्छ। त्यो धर्म भाणकले पनि ती कुलपुत्रहरूलाई यस प्रकार, हे कुलपुत्रहरू, यस्तो भनिने प्रदेशमा यदि दुर्भिक्षको भय उत्पन्न हुने हुँदा हे कुलपुत्र, तिमी त्यहाँ पुगेमा दुर्भिक्षको भयले पछि पछुताउनेछौ भन्दै तिनीहरूलाई यस प्रकार त्यो धर्म भाणकले सूक्ष्म उपायद्वारा त्याग्नेछ। तिनीहरू पनि उद्वेगले यस प्रकार जानेर यिनीहरू त्याग्ने निमित्त हुन्, यिनीहरू दान गर्न लायकका निमित्त होइनन्, यिनीहरू दान गर्ने इच्छा गर्दैनन् भनी जानेर सत्कार गर्दैन। हे सुबुति, यो प्रज्ञापारमिता लेखन, शिक्षण, देशना, उपदेशना, दीक्षा प्रदान तथा स्वाध्याय गर्दा त्यसमा बेमेल हुनेछ। हे सुबुति, यो पनि बोधिसत्व महासत्वले मार कर्म हो भनी बुझ्नुपर्छ। हे सुबुति, त्यसै गरी त्यो धर्म भाणक जहाँ जन्तुहरूको भय हुन्छ, जहाँ व्यालहरूको भय हुन्छ, जहाँ अमनुष्यहरूको भय हुन्छ, त्यहाँ सम्प्रस्थित हुनेछ। त्यहाँ जाँदा वा बस्दा व्यालविहीन वा सरीसृपविहीन, चोर डाकुविहीन, पानीविहीन तथा दुर्भिक्षविहीन जहाँ छ त्यहाँ पुगी त्यो धर्म श्रवण गर्नेहरूलाई यस प्रकार, हे कुलपुत्रहरू, यो बुझ्नु कि म त जुन प्रदेशमा जन्तुको भय, व्यालको भय, पिसाचको भय, सरीसृपविहीन, चोर डाकुविहीन, पानीविहीन तथा दुर्भिक्षविहीन जहाँ छ त्यहाँ प्रस्थान गर्दछु। हे कुलपुत्रहरू, यो बुझ्नु कि के तपाईँहरूले यी दुःखहरू प्रत्यनुभव गर्न सक्नुहुन्छ, यस्तो भन्दै तिनीहरूलाई सूक्ष्म उपायद्वारा त्याग्नेछ। त्यसपछि तिनीहरूमा पनि उद्वेग उत्पन्न हुनेछ। उद्वेग जागेर त्यसमा सत्कार नगरी निवर्त हुनेछ। हे सुबुति, प्रज्ञापारमिता दीक्षा प्रदान, स्वाध्याय तथा अक्षरमा लेख्ने बेलामा यस किसिमका बाधाहरू उत्पन्न हुनेछन्। हे सुबुति, यसै गरी बेमेल हुने हुँदा बुद्धिसत्व महासत्वले मार कर्म हो भनी बुझ्नुपर्छ। हे सुबुति, त्यसै गरी धर्म भाणक भिक्षु त मित्रकुल तथा भिक्षात कुलका निम्ति लागि पर्नेछ। त्यस मित्रकुल तथा भिक्षात कुलका निम्ति लागि पर्दै सधैँ मित्रकुल तथा भिक्षात कुल अवलोकनको निम्ति उपसंक्रमित हुने मनसायले त्यसलाई सधैँ अवलोकन गरेकाले धेरै कृत्य हुने भएकाले ती धर्म श्रवण गर्नेहरूलाई त्याग गर्दै मैले केही अवधिको लागि किञ्चित अवलोकन गर्नुपर्नेछ। मलाई केही समयको लागि जानु छ भनेमा हे सुबुति, यो पनि प्रज्ञापारमितालाई लेख्दा तथा पर्याप्त गर्दा त्यसमा बेमेल हुनेछ। हे सुबुति, यसै गरी बेमेल हुने भएकाले बोधिसत्व महासत्वले मार कर्म हो भनी बुझ्नुपर्छ। हे सुबुति, त्यस प्रकार पापीमारले जसरी पनि यो प्रज्ञापारमिता कसैलाई पनि ग्रहण गर्न नदिने, धारण गर्न नदिने, वाचन गर्न नदिने, पर्याप्त गर्न नदिने, प्रवर्तन गर्न नदिने, देशना गर्न नदिने, उपदेशना गर्न नदिने,
दीक्षा प्रदान गर्न नदिने, स्वाध्याय गर्न नदिने तथा अक्षरमा लेखाउन र लेख्न नदिने जस्ता री र यावत प्रकारका चेष्टाहरू गरिरहन्छ। हे सुबुति, त्यसो भएको हुँदा यावत बाधा बेमेल जे जति हुन्छन् ती सबैलाई बोधिसत्व महासत्वले मार कर्मको रूपमा बुझ्नुपर्छ, बुझेर त्याग गर्नुपर्छ। त्यस्तो आज्ञा गर्नुभएपछि भगवानलाई आयुष्मान सुबुतिले यस्तो विन्ती गर्नुभयो, हे भगवान, के कारणले यसरी पापी मारहरूले जसरी पनि यो प्रज्ञापारमिता कसैलाई पनि ग्रहण गर्न नदिने, धारण गर्न नदिने, वाचन गर्न नदिने, पर्याप्त गर्न नदिने, प्रवर्तन गर्न नदिने, देशना गर्न नदिने, उपदेशना गर्न नदिने, दीक्षा प्रदान गर्न नदिने, स्वाध्याय गर्न नदिने तथा अक्षरमा लेखाउन र लेख्न नदिने जस्ता यी र यावत उपायहरूमा चेष्टा गर्दै महाउद्योग गरिरहन्छन्। त्यस्तो बिन्ती गर्नुभएपछि भगवानले आयुष्मान सुबुतिलाई यस्तो आज्ञा गर्नुभयो, हे सुबुति, भगवान बुद्धहरूको सर्वज्ञता त प्रज्ञापारमिताबाट निर्जात हुन्छ, तथागतको शासन त सर्वज्ञताबाट निर्जात हुन्छ। तथागतको शासनबाट नै अप्रमेय असङ्ख्य सत्त्वहरूको अचिन्त्य क्लेश प्रहाण हुन्छ। क्लेश प्रहाण गरेकाहरूलाई पापी मारले अवतार प्रेक्षी गर्न सक्दैन। नसक्ने भएकाले दुःखले मन खिन्न दौर्मनस्य भई शोकले पीडित हुन्छ। अतः प्रज्ञापारमितालाई अक्षरमा लेख्दा वा पर्याप्त गर्दा वा शिक्षण गर्दा प्रमुदित नभई महाउद्योगी भएर जसरी पनि यो प्रज्ञापारमितालाई कसैले पनि नलेख्ने, पर्याप्त नहुने, शिक्षित नहुँदा त्यति बेला महासंवेगले उपायमा चेष्टा गर्दै महाउद्योगमा प्रयत्नरत रहनुपर्छ। हे सुबुति, त्यसै गरी पापी मार श्रमण भेषमा आएर भेद गराइदिन्छ। हे सुबुति, बोधिसत्व यानमा नव सम्प्रस्थितहरू अल्प बुद्धि, मन्द बुद्धि तथा परित्त बुद्धि भएर अनुत्तर सम्यक सम्बोधिमा अव्याकृत ती कुलपुत्रहरू यस प्रकार अलग हुनेछन्। आयुष्मान, तिमीले सुनेको जुन हो यो त प्रज्ञापारमिता होइन। पुनः जसरी मेरो यो सूत्रभित्र समाविष्ट गरी यस सूत्रभित्र समाविष्ट गरिएको यो नै प्रज्ञापारमिता हो भनी हे सुबुति, त्यसरी पापीमारले संशय उत्पन्न गराउनाले त्याग्न लगाउँछ। हे सुबुति, पुनः त्यस प्रकार पापीमारहरू श्रमण भेषमा आई भेद गराएर बोधिसत्व यानमा नवसम्प्रस्थित अल्पबुद्धि, मन्दबुद्धि, परित्त बुद्धि तथा अन्धो भएका अनुत्तर सम्यक सम्बोधिमा अव्याकृतहरूमा संशय उत्पन्न गराउँछ। तिनीहरूमा संशय उत्पन्न भएपछि यो प्रज्ञापारमितालाई ग्रहण गर्दैनन्, धारण गर्दैनन्, वाचन गर्दैनन्, पर्याप्त गर्दैनन्, प्रवर्तन गर्दैनन्, देशना गर्दैनन्, उपदेशना गर्दैनन्, दीक्षा दिँदैनन्, स्वाध्याय गर्दैनन्, अक्षरमा लेख्दैनन् तथा अक्षरमा लेख्न दिँदैनन्। हे सुबुति, यो पनि बोधिसत्व महासत्वले मार कर्म हो भनी बुझ्नुपर्छ। हे सुबुति, त्यसै गरी पापी मारले भिक्षु बनेर बुद्धको भेषमा आई जो बोधिसत्व यो गम्भीर धर्ममा चर्या गर्ने भूतकोटी साक्षात्कार गर्दछ भने त्यो श्रावक बन्दछ, बोधिसत्व बन्दैन। उदाहरणको निम्ति बोधिसत्व यस्तो हो भनी मार कर्मको निकट हुन्छ भने हे सुबुति, यो पनि बोधिसत्व महासत्वले मार कर्म हो भनी बुझ्नु पर्दछ। हे सुबुति, त्यस प्रकार यो प्रज्ञापारमितालाई अक्षरमा लेखी पर्याप्त गरी शिक्षित हुँदा
पापी मारका अन्य अनेक कर्महरू उत्पन्न हुन्छन् भनी ती बोधिसत्व महासत्वहरूले बोध गर्नुपर्छ। यसरी बोध गरेर यसलाई पूर्ण रूपले प्रहार गर्नुपर्छ, आश्रित हुनु हुँदैन। अन्यमा आरब्ध वीर्यका साथ स्मृति तथा सम्प्रजन्यले पनि युक्त हुनुपर्छ। त्यस्तो आज्ञा गर्नुभएपछि भगवानलाई आयुष्मान सुबुतिले यस्तो बिन्ती गर्नुभयो, हो भगवान, त्यो त्यसरी नै हो। हो सुगत, त्यो त्यसरी नै भएको हुँदा हे भगवान, जोसँग महारत्न हुन्छ उनीहरूका धेरै शत्रु हुन्छन्। त्यो के कारणले हो भन्दा हे भगवान, यो यस प्रकार दुर्लभ हुनुका साथै बहुमूल्य भएकाले हो। तिनीहरूसँग अमूल्य रत्न भएकाले तिनीहरूका धेरै शत्रु हुन्छन्। त्यस प्रकारले हे भगवान, यो प्रज्ञापारमितामा पनि प्राय बाधा पुर्याउने धेरै हुनेछन्। हे भगवान, त्यसमा जे जस्तो बाधा पुर्याएकाले आलस्य भई जो कोहीले यो प्रज्ञापारमितालाई न ग्रहण गर्ने मन गर्दछ, न धारण गर्छ, न वाचन गर्छ, न पर्याप्त गर्छ, न प्रवर्तन गर्छ, न देशना गर्छ, न उपदेशना गर्छ, न दीक्षा प्रदान गर्छ, न स्वाध्याय गर्छ, न अक्षरमा लेख्छ, तथा कम्तीमा पनि अक्षरमा लेख्न लगाउने मन नभएका बोधिसत्वहरू त मारद्वारा अधिष्ठित गरिएका हुन्छन्। हे भगवान्, तिनीहरू यानमा नवसम्प्रस्थित भएका, तिनीहरू अल्पबुद्धि भएका, मन्दबुद्धि भएका, परित्त बुद्धि हुनुका साथै हे भगवान्, तिनीहरू विपर्यास बुद्धि भएका हुन्छन्। तिनीहरूको चित्त उदार उदार धर्ममा प्रवेश हुँदैन भनी बुझ्नुपर्छ। त्यस्तो बिन्ती गर्नुभएपछि भगवान्ले आयुष्मान सुबुतिलाई यस्तो आज्ञा गर्नुभयो, हो सुबुति, त्यो त्यस्तै हो। त्यो त्यसरी नै भएको हुँदा जो कोही यो प्रज्ञापारमितालाई न ग्रहण गर्ने मन गर्दछ, न धारण गर्छ, न वाचन गर्छ, न पर्याप्त गर्छ, न प्रवर्तन गर्छ, न देशना गर्छ, न उपदेशना गर्छ, न दीक्षा प्रदान गर्छ, न स्वाध्याय गर्छ, न अक्षरमा लेख्छ, तथा कम्तीमा पनि अक्षरमा लेख्न लगाउने मन नभएका बोधिसत्वहरू त हे सुबुति मारद्वारा अधिष्ठित गरिएका हुन्छन् भनी बुझ्नुपर्छ। हे सुबुति, ती बोधिसत्वहरू यानमा नवसम्प्रस्थित भएका हुन्। तिनीहरू त अल्पबुद्धिका हुन्, तिनीहरू मन्दबुद्धिका हुन्, तिनीहरू त परित्त बुद्धिका हुन्। हे सुबुति, तिनीहरू त विपर्यास बुद्धिका हुन्। तिनीहरूको चित्त उदार उदार धर्महरूमा प्रवेश हुने छैन। हे सुबुति, यस प्रकार पुनः मार कर्मबाट उत्पन्न भई मार दोष तथा बाधा पुर्याउनेहरू त धेरै हुन्छन् नै। त्यसो भएको हुँदा पुनः हे सुबुति, जो कोही यो प्रज्ञापारमितालाई ग्रहण गर्ने मन गर्दै धारण गर्ने, वाचन गर्ने, पर्याप्त गर्ने, प्रवर्तन गर्ने, देशना गर्ने, उपदेशना गर्ने, दीक्षा प्रदान गर्ने, स्वाध्याय गर्ने, अक्षरमा लेख्ने तथा कम्तीमा पनि अक्षरमा लेख्न दिने मन जागेमा पनि हे सुबुति, त्यो त बुद्धको अनुभव, बुद्धको अधिष्ठान हुने हुँदा बुद्धले परिग्रहण गर्नुभएकाले तिनीहरू ग्रहण, धारण, वाचन, पर्याप्त, देशना, उपदेशना, दीक्षा प्रदान तथा स्वाध्याय गर्ने, अक्षरमा लेख्ने तथा कम्तीमा पनि अक्षरमा लेख्न दिनेछन् भनी बुझ्नुपर्छ। त्यो के कारणले हो भन्दा यसमा पापी मार पनि बाधा पुर्याउनको निम्ति महाउद्योग गर्दछ। त्यस्तै तथागत अर्हत सम्यक सम्बुद्ध पनि अनुपरिग्रहण गर्नको निम्ति उद्योग गर्नुहुन्छ।
आर्यष्ट साहसिका प्रज्ञापारमिताबाट मार कर्म नामक यो 11 परिवर्त यही समाप्त हुन्छ। आर्य अष्ट साहसिका प्रज्ञापारमिताको आजको अडियो बुक श्रृङ्खला यही समाप्त हुन्छ। यस सामूहिक धर्म श्रवणमा जोडिनुभएका सम्पूर्ण श्रोताबिनहरूलाई धेरै धेरै साधुवाद। साथै बौद्ध धर्म सम्बन्धी यस्तै प्रकारका विभिन्न रोचक धर्म सामग्रीहरू बनाउन सधैँ तत्पर रहेको यस एनबिटिभीको युट्युब च्यानललाई पनि लाइक, शेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। भवतु सब मङ्गलम्।